अहिले सम्म यो संसदीय प्रक्रियामा र संसदको अभ्यासमा मैले जसरी काम गरे र देशका लोकतान्त्रिक आन्दोलनहरूमा मेरो जे भूमिका रह्यो यो सबै सन्दर्भहरू जनताको अगाडि देश समक्ष प्रष्ट छ विगत 62-63 को आन्दोलनको भूमिकादेखि लिएर त्योभन्दा अगाडि मनमोहन अधिकारीको सरकारमा कानून तथा संसदीय व्यवस्था मन्त्री हुँदाको अनुभवदेखि त्यो सार्वजनिक लेखा समितिको सभापति हुँदाको त्यो क्रियाशीलतादेखि 62-63 को आन्दोलन पश्चात पटक पटक सभामुख सर्वसम्मतिले म चयन भए पुनर्स्थापित प्रतिनिधि सभाको सर्वसम्मत सभामुख माओवादी साथीहरू मूल प्रक्रियामा आइसके पछाडि हामीले बनाएको व्यवस्थापिका संसदको सभामुख सर्वसम्मतिले भएको र त्यस पश्चात यो सम्पूर्ण प्रक्रियालाई दुई पटक संविधान सभाको गठन हुँदा सर्वसम्मतिले संविधान सभाको अध्यक्ष चयन भएको र सर्वसम्मत अध्यक्ष बनाइएको प्रसङ्गदेखि अहिलेसम्मका यावत मेरा भूमिकाहरू सबै जनता समक्ष दलहरू समक्ष प्रष्ट छ वास्तवमा यो महत्त्वपूर्ण जुन प्रक्रिया छ त्यो प्रक्रियामा मैले सबै दलको विश्वास जितेर सर्वसम्मतिले म त्यो ठाउँमा रहेर मैले भूमिका निर्वाह गरेको हुँ त्यसैले एक प्रकारले म परीक्षणमा समेत सफल भएको मेरो अतीत छ यो सबै सन्दर्भलाई सामान्यमा राखेर रा। मैले राष्ट्रपतिको उम्मेदवारी दिएको छु मेरो पार्टीले मलाई अगाडि सारेको छ र अहिलेसम्म म सबै दलहरू र दलका सांसदहरू सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरूसम्म पुगेको छु त्यो अनुभवबाट म उत्साहित छु राष्ट्रपति भनेको यो देशको राष्ट्राध्यक्ष हो ऊ यो देशको अभिभावक हो मेची महाकाली तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनताको साझा अभिभावक हो उसले राष्ट्रिय एकताको संवर्धनमा काम गर्नुपर्छ सँगसँगै संविधान र कानुन बमोजिम उसले संविधानको संरक्षण र पालना गर्नुपर्छ संविधान मैले अघि नै भने मेरो अध्यक्षतामा सम्पूर्ण 31 राजनीतिक दलहरूको विश्वास जितेर म अध्यक्षमा चयन भएर त्यो संविधान निर्माणमा हामीले सफलता गरेको इतिहास छ त्यस कारणले गर्दा यो अवस्थामा सबैभन्दा उपयुक्त पात्र म हुन्छु भन्ने ठानेर होला हाम्रा पार्टीको अध्यक्षले प्रस्तावको बारेमा छलफल गरिरहँदा यही कुरा राख्नुभएको थियो र सर्वसम्मतिले मेरो नाम पारित भएको थियो पारित भइसके पछाडि देशमा जनता बीचमा जुन माहौल देखियो दलहरूको बीचमा सभासदहरूको बीचमा जे माहौल देखियो त्यसबाट म एकदमै उत्साहित छु मैले एउटा शब्द प्रयोग गरेँ म त परीक्षणमा पास भइसकेको व्यक्ति मैले भन्नु खोजेको के हो त भन्दा सभामुख हुँदा र संविधान सभाको अध्यक्ष हुँदा मैले यो परीक्षा दिइसकेको छु
त्यति बेला दलहरूले कहिले पनि प्रश्न उठाएनन् यस बारेमा. बरु कहिलेकाहीँ मेरै दलभित्र अलिअलि उठाइयो होला, होइन सुभाष नेम्बाङ त हाम्रो कमरेड हो त भनेर, तर मैले गरेको काम ठिक रहेछ भनेर म निरन्तर लागेँ. मलाई कतिपय ती प्रसङ्गहरू कण्ठै याद छ. त्यसैले मैले दाबीका साथ भने म त अलरेडी टेस्टेड मान्छे हुँ, परीक्षणमा सफलता प्राप्त गरेको मान्छे हुँ. पहिलो संविधान सभा मलाई सम्झना छ, चार वर्षसम्म संविधान नबनाइकन विघटन भयो. त्यो राति सिंहदरबारको घटना मलाई सम्झना छ. तर फेरि दोस्रो पटक संविधान सभाको चुनाव हुँदा जनताले मलाई निर्वाचित गरेर पठाए. त्यति मात्रै होइन, त्यो विघटित संविधान सभाको अध्यक्षलाई अर्थात् मलाई 31 राजनीतिक दलहरूले सर्वसम्मतिले फेरि मलाई संविधान सभाको अध्यक्ष निर्वाचित गरे. अर्थात् म त परीक्षणमा सामेल भएर परीक्षामा पास भइसकेको व्यक्ति हुँ, र त्यो संविधान सभाबाट मेरो अध्यक्षतामा संविधान बन्यो. संयोग भन्नुहोस्, मिठो संयोग, त्यो संविधानको पालना र संरक्षण गर्ने जिम्मेवारी भएको राष्ट्रपतिको पदमा अहिले म उम्मेदवार छु. त्यसैले मलाई लाग्छ मेरो उम्मेदवारी उपयुक्त छ, र त्यही उपयुक्तता ठानेर नै मलाई अगाडि बढाइएको हो भन्ने मेरो विश्वास छ. सबभन्दा पहिलो कुरा त राष्ट्रपति जुन राष्ट्राध्यक्षको जुन पद छ, यो पदमा पहिलेदेखि नै आकर्षण हो. यसलाई सबैले सम्मानका रूपमा लिएका छन्. अहिलेसम्म हाम्रा दुईजना राष्ट्रपतिज्यू भइसक्नु भएको छ, उहाँहरूको अनुभव छ. त्यो अनुभवलाई ध्यानमा राखेर हामीले आउने दिनमा काम गर्नु छ. त्यसैले यसमा थप आकर्षण बढेको छ भन्नेमा मेरो विशेष टिप्पणी छैन. तर सुरुदेखि नै राष्ट्राध्यक्ष पद, राष्ट्रपतिको पद भनेको यो आलङ्कारिक हुँदाहुँदै पनि एउटा राम्रो राष्ट्रसेवक, राम्रो राष्ट्राध्यक्षको पद, जसले सिङ्गो देशलाई एकताबद्ध राख्न र संविधानको संरक्षण र पालना गर्न एउटा महत्त्वपूर्ण भूमिका खेल्छ, यसको महत्त्व स्वयंमा प्रष्ट छ. निर्वाचनको यो प्रक्रिया सुरु हुनुभन्दा अगाडिदेखि अहिलेसम्म जनमानसमा देखिएको जुन प्रसङ्ग छ, त्यो प्रसङ्गलाई पनि ध्यानमा राखौँ. दलहरूले आफ्नो उम्मेदवारी घोषणा भइसके पछाडिको प्रतिक्रियालाई पनि हेरौँ. जनताको सकारात्मक प्रतिक्रिया छ. यसबिचमा म आफै ठाउँ ठाउँमा पुगेको छु. पुग्दाखेरि सामान्य जनताले व्यक्त गरेको प्रतिक्रियाबाट मैले पाएको छु कि मेरो उम्मेदवारीप्रति जनताको सकारात्मक प्रतिक्रिया छ. दोस्रो कुरा मैले भने, यो राष्ट्रपति पद भनेको सिङ्गो देशको राष्ट्रिय एकताको संवर्धन गर्ने पदको रूपमा यसलाई लिइन्छ. तराई मधेस हिमालसम्म मेची महाकाली सबै धर्मावलम्बीहरूको, सबै जाति भाषा धर्म संसिद्धका जनताको एकताको प्रतीकको रूपमा, एकतालाई संवर्धन गर्ने रूपमा यो पदलाई लिइन्छ. र अहिले मेरो क्रियाशीलताको यो लामो जीवनमा मैले यो सन्दर्भमा कहिले पनि अन्यथा व्यवहार गरेको छैन, टिप्पणी गरेको छैन. यो कुरा पनि जनताको बिचमा प्रष्ट छ. अनि अर्को कुरा मैले भने कि म त अलरेडी टेस्टेड हुँ, मैले व्यवहारमा देखाएको छु. संविधान सभाको निर्वाचन हुँदा संविधान सभामा मैले आफ्नै लागि आफ्नै चिन्हमा भोट मागिनँ, मैले संविधान सभाको पक्षमा मत मागेँ.
त्यति बेला तपाईहरुले नै टिप्पणी गरेर लेख्नु भएको छ कस्तो खालको निर्वाचन को अभियान हो भनेर प्रशंसा गर्नु भएको छ र मैले संविधान सभामा रहँदा खेलेको भूमिका सबैलाई सम्झना छ यो सबै कुराको सन्दर्भमा मेरो के हो भनाई भन्दा जुन मेरो अध्यक्षतामा संविधान बन्ने काम भयो जनताले जनताको लागि पहिलो पटक संविधान बनाउने काम गर्यो त्यो संविधानको संरक्षक र पालना गर्ने रूपमा मेरो उम्मेदवारी उपयुक्त छ त्यसैले यही आधारमा यो निर्वाचनमा मलाई विजय प्राप्त हुन्छ भन्ने मलाई विश्वास मेरो अगाडि हाम्रा आदरणीय रामवरण यादव पहिला राष्ट्रपति भइसक्नुभयो र अहिलेका वर्तमान राष्ट्रपति विद्या भण्डारी ज्यू उहाँहरुको राम्रो अनुभव छ त्यो अनुभवलाई समेत ध्यानमा राखेर हामी आउने दिनमा काम गर्छौं गर्नुपर्छ मैले त्यसो भनिरहँदा उहाँहरुको अनुभव भनेको हाम्रो अनुभव हो उहाँहरुले सामना गर्नु परेका समस्या दुःख भनेको हाम्रो दुःख र हाम्रो समस्या हो त्यसैले त्यसलाई हामी सहजतापूर्वक सामना गर्न सक्छौं भन्ने मेरो विश्वास छ वास्तवमा यो त व्यवहारमा कार्यान्वयन गर्दा यस्ता समस्याहरू बेलाबखत आउँछन् नै मैले संविधान सभाको अध्यक्षको कुर्सीबाट 3 गते असोज 3 गते संविधान जारी गरिरहँदा मैले भनेको मलाई सम्झना छ हामीले राम्रो संविधान बनायौं यसलाई कार्यान्वयन पनि राम्रोसँग गर्छौं गर्नुपर्छ मलाई दलहरू र दलका साथीभाइहरूमाथि विश्वास छ तर जतिसुकै राम्रो संविधान होस् त्यो संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन त्यो बुद्धि विवेक र क्षमता हामीले देखाउनु पर्छ मैले त्यसो भनेको थिएँ त्यसैले कहिलेकाहीँ बुद्धि विवेक र क्षमता नपुग्दा अलिकति त्यसमा समस्या देखा पर्दा यदा कदा समस्याहरू देखा पर्ने गर्दछन् यो कुरालाई अनुभवको रूपमा लिएर हामीले अगाडि बढ्नु पर्छ कुनै पनि समस्या आउँदैन भन्ने मलाई लाग्छ अहिलेका राष्ट्रपति ज्यूहरू जो दुईजना राष्ट्रपति ज्यूहरूले मेहनतका साथ काम गरिसक्नु भएको छ पछिल्लो राष्ट्रपति ज्यू को पनि अब कार्यकाल समाप्त हुन लागेको छ मैले अघि नै त्यसैले संकेत गर्दै भने उहाँहरुको अनुभव हाम्रो अनुभव हो त्यसलाई ध्यानमा राखेर काम गर्नुपर्छ अहिले हामीले जुन प्रणाली अपनाएका छौं त्यो प्रणाली भनेको नेपालका जुनसुकै कुल होस् त्यो कुलमा जन्मिएका छोरा वा छोरी राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति हुन सक्छ भन्ने व्यवस्था गर्यौं अर्थात मेरो विचारमा यो जनताको राष्ट्रपति बनाउने प्रणाली हामीले अपनायौं त्यसैले मेरो प्रयास जनताको राष्ट्रपति बन्ने हुन्छ अर्थात जनताको राष्ट्रपति शीतल निवासबाट बाहिर निस्किदा जनताले सहजता महसुस गर्छन् शीतल निवासबाट बाहिर सडकमा निस्किदा जनताले जाम भोग्नु पर्दैन आकाशमा उड्दा आकाश अवरुद्ध हुँदैन स्वाभाविक रूपमा यो व्यवहारमा उतार्न अप्ठ्यारो होला हाम्रा राष्ट्रपति ज्यूहरूले प्रयास गर्दा गर्दै अप्ठ्याराहरू देखिएका होलान् त्यो समेतलाई पनि अनुभवको रूपमा ग्रहण गरेर साँच्चिकै जनताको राष्ट्रपति बन्ने मेरो प्रयास हुनेछ संविधानमा प्रष्ट लेखिएको छ निश्चित कुनै निकाय वा संस्थाले सिफारिस गरे बमजिम गर्ने भनेकोमा त्यही बमजिम गर्ने र त्यो नभनेकोमा मन्त्री परिषदको परामर्शमा सिफारिसमा राष्ट्रपतिले गर्ने त्यस्तो सिफारिस मन्त्री परिषदको तर्फबाट प्रधानमन्त्रीले गर्ने भन्ने हाम्रो संविधानको व्यवस्था छ र कतिपय प्रसङ्गहरूमा
त्यो सम्बन्धित विषय राष्ट्रपतिलाई जानकारी गराइने त्यस सम्बन्धित विषय राष्ट्रपतिले जानकारीमा लिने त्यसभित्र समसामयिक स्थितिदेखि हाम्रा वैदेशिक सम्बन्ध लगायतका कुराहरू त्यसभित्र पर्छन् त्यसैले संविधान र कानुन बमोजिम चल्दै देशको अभिभावकको रूपमा काम गर्दै संविधानको संरक्षक र पालनकर्ताको रूपमा काम गर्दै एकताको प्रतीकको रूपमा काम गर्दै राष्ट्रपतिले सरकारलाई देशलाई सहयोग गर्न सक्ने ठाउँ छ त्यो अनुसार सहयोग गर्न सक्छ राष्ट्रपतिले त्यस बमोजिम म क्रियाशील बन्ने छु जनताको भावनालाई ध्यानमा राखेर जनताको राष्ट्रपति बन्ने मेरो प्रयास हुनेछ जनताको राष्ट्रपति शीतल निवासबाट बाहिर निस्किँदा म थप्छु जनताले सहजता महसुस गर्नुपर्छ जनताले हाम्रो अभिभावक हामी बीचमा आयो है भन्ने महसुस गर्नुपर्छ उकुस मुकुस भएका जनताले हाम्रो अभिभावक हाम्रो बीचमा छन् हाम्रो कुरा उहाँ मार्फत सरकार समक्ष पुग्छ भन्ने कुरा महसुस गर्नुपर्छ यो सबै कुरा जनताको राष्ट्रपतिले गर्न सक्छ भन्ने मलाई विश्वास छ त्यही गर्ने प्रयास मेरो तर्फबाट हुनेछ